मेरो पनि विश्वास नेपालको पानी प्रगतिको खानी भन्ने छ। किनभने हामीले प्रगति गर्ने हो भनेदेखि यो नेपालको पानीलाई हामीले हार्नेस नै गर्नुपर्छ। अब एनर्जीकै कुरा गर्दाखेरि, ऊर्जाकै कुरा गर्दाखेरि चाहिँ आजसम्म पनि हाइड्रो नै हो प्रिडोमिनेन्टली हामीले प्रड्युस गर्ने एनर्जी। सँगसँगै अहिले सोलरको अलि कुरा भइरहेको छ र विन्ड एनर्जीको पनि। तर अहिलेको हाम्रो ब्याङ्कको वित्तीय सङ्कट क्षेत्रको इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने पनि अधिकांश हाइड्रोमै छ। एप्रोक्सिमेटली कति इन्भेस्टमेन्ट गरेको अनुमान गर्नु सक्नुहुन्छ? त्यो भन्न चाहिँ मलाई गाह्रो हुन्छ होइन, टोटल कति गरेको छ। एउटा चाहिँ अब जुन टार्गेट छ नि, त्यो टार्गेट मिट भएको छैन। जुन चाहिँ हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले राखेको एउटा गन्तव्य छ, त्यो मिट भएको छैन। नाबिलले सबभन्दा ठुलो कमाई, हाम्रो नम्बर 1 हुनु भनेको चाहिँ विश्वास हो। आज नाबिल ब्याङ्कको नाम लिनुहुन्छ भनेदेखि सानो कस्टमर होस्, डिपोजिट कस्टमर, लोन कस्टमर होस् या ठुलो हाइड्रो गर्ने कस्टमर होस्, उहाँहरू चाहिँ नाबिल ब्याङ्कमा आउनुभयो भने ढुक्क हुन सक्नुहुन्छ। ऊर्जामा इन्भेस्ट गर्दाखेरि चाहिँ अरूमा जस्तै एउटा चाहिँ नलेज चाहिन्छ, त्यो क्षेत्रको अनुभव चाहिन्छ ब्याङ्कलाई पनि, र जुन चाहिँ नाबिल ब्याङ्कमा त्यो अनुभव छ। हाम्रो मिसन स्टेटमेन्टै सबभन्दा प्रफिटेबल ब्याङ्क, ठुलो ब्याङ्क होइन, ब्याङ्क अफ फर्स्ट चोइस। कसको चोइस भन्दाखेरि हाम्रो 5वटा स्टेक होल्डर। सर्वप्रथम हाम्रो कस्टमर। आज हेर्नुहुन्छ हामीले सस्टेनेबल ब्याङ्किङ भनेर होइन, इकोनोमिक पिरामिडको सानोदेखि सानो कस्टमरमा पनि गएर खाता खोल्नेदेखि लिएर लोन दिनेदेखि सुरु गरेको छौँ। एसएमई बिजनेस गर्छौँ, कर्पोरेट बिजनेस गर्छौँ र माथि गएर चाहिँ होइन ठुल्ठुलो इन्फ्रास्ट्रक्चर पनि गर्छौँ। त्यही भएर चाहिँ कस्टमरले चुज गर्ने, म सानो एउटा खाता खोलौँदेखि लिएर चाहिँ ठुलो एउटा 5 तारे होटल बनाउँ भन्दाखेरि पनि हाम्रो उहाँहरूको फर्स्ट चोइस चाहिँ नाबिल ब्याङ्क हुनुपर्छ। हाम्रो क्रिस्प भन्ने भ्याल्युज छ, CRISP। हामीले हरेक दिन हरेक काम गर्दाखेरि हामी कस्टमर फोकस्ड, रिजल्ट ओरिएन्टेड, इनोभेटिभ, सिनर्जिस्टिक र प्रोफेसनल हुन चाहन्छौँ। यो 5वटा भ्याल्यु हरेक नाबिलमा कार्यरत मान्छेले चाहिँ यो 5वटा भ्याल्युजलाई चाहिँ हरेक दिन कसरी हुन्छ लिभ गरेर चाहिँ हामी आउने दिनमा हाम्रो युनिकनेस भनौँ न, नाबिल ब्याङ्कको नाबिलपना चाहिँ यही कारणले हाम्रो हुन्छ। मेरो राष्ट्र ब्याङ्क, मेरो नेपाल अर्थ मन्त्रालय, मेरो प्लानिङ कमिसनले चाहिँ यो सबै विचार नगरिकन, एउटा प्लान नभइकन चाहिँ त्यसै हाइड्रो बना भनेर चाहिँ हामीलाई त्यत्रो लगानी गर भनेर चाहिँ भने जस्तो लाग्दैन। 30 वर्षमा मेरो रेगुलेटरले धेरै राम्रो काम गरेको छ, त्यही भएर आज वित्तीय क्षेत्र यहाँ पुगेको छौँ। आउने 30 वर्षमा पनि उहाँहरूले धेरै राम्रो काम गर्नुहुन्छ होला। म इक्जाम्पल दिन्छु, नाबिल ब्याङ्क जब नाबिल नेपाल अरब ब्याङ्क भनेर एउटा लाइसेन्स दियो, त्यो एउटा लाइसेन्स राष्ट्र ब्याङ्कले नै दिएको हो। त्यो बेलामा अधिकांश नेपालीले अब डुबायो नेपालीको पैसा, प्राइभेट सेक्टरले ब्याङ्क चलाउने, प्राइभेट सेक्टरले त पैसा लिएर भाग्छन् यिनीहरू, यो त खत्तम गर्यो राष्ट्र ब्याङ्कले, कस्तो हो यो रणनीति भनेर भनेको थियो। त्यो बेलामा बुझेको थिएनौँ हामीले, तर राष्ट्र ब्याङ्कले त बुझेको थियो नि। त्यो कारणले आज 27वटा ब्याङ्क छ, कतिवटा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी छ, हरेक नेपालीको एउटा नभए 2-3वटा खाता छ। फाइनेन्सियल इन्क्लुजन देशको कुना काप्चामा पुगिसकेको छ। त्यो रणनीति ठिक छैन भनेर हामीले त्यही बेलामा याक्दिया भएदेखि आज त हुँदैन थियो होला। आजको सन्दर्भ भनेको क्लिन एनर्जी, नेपालको क्षमता भनेको क्लिन एनर्जी, त्यो दुईटालाई डबटेल गरौँ। नाबिल ब्याङ्क अब पब्लिकदेखि ब्याङ्किङ सेक्टरमा एउटा नम्बर 1 ब्याङ्कको रूपमा आइरहेको छ। अब यसलाई नाबिल ब्याङ्क नम्बर 1 ब्याङ्क भन्नुलाई आधार के हो? यो नम्बर 1 भन्ने जुन छ नि, त्यसको चाहिँ एकदम सरल किसिमले लिने हो भने सबभन्दा बढी प्रफिट गर्ने ब्याङ्क भन्ने पनि हुन्छ। तर त्यो सरल किसिमले लिएर त्यसलाई जस्टिस गर्दैन जस्तो लाग्छ। जस्तै कोही मान्छेलाई राम्रो मान्छे भन्दाखेरि के त, धनी मान्ने मान्छे राम्रो मान्छे हो, समाजसेवा मात्रै गर्ने मान्छे राम्रो मान्छे हो, एउटा पूर्ण मान्छे चाहिन्छ। संस्था पनि मेरो विचारमा पूर्ण हुनुपर्छ नम्बर 1 हुनलाई। र आज हेर्नुहुन्छ भने मार्केट क्यापिटलाइजेसन हेर्नुहोस्, सेयरको प्राइस हेर्नुहोस्, रिटर्न हेर्नुहोस् होइन, अब डिपोजिटको बेस हेर्नुहोस्, लोनको बेस हेर्नुहोस्, प्रफिटेबिलिटी हेर्नुहोस्, र सबभन्दा चाहिँ हाम्रो जुन चाहिँ एउटा टिम छ, नाबिलको टिम हेर्नुहोस्। यो सबै चिजले गरेर नाबिलले सबभन्दा ठुलो कमाई, हाम्रो नम्बर 1 हुनु भनेको चाहिँ विश्वास हो। आज नाबिल ब्याङ्कको नाम लिनुहुन्छ भनेदेखि सानो कस्टमर होस्, डिपोजिट कस्टमर, लोन कस्टमर होस् या ठुलो हाइड्रो गर्ने कस्टमर होस्, उहाँहरू चाहिँ नाबिल ब्याङ्कमा आउनुभयो भने ढुक्क हुन सक्नुहुन्छ। हाम्रो सबभन्दा महत्त्वपूर्ण कमाई भनेकै त्यो ढुक्क हुने एउटा वातावरण बनाउनु हो। त्यही भएर चाहिँ यहाँले भन्नुहुन्छ अरू ब्याङ्क त ठुलो भइसक्यो, ब्रान्च बढी छ, यो छ त्यो छ भन्दाखेरि म मुसु हाँस्छु। त्यो त हो, राम्रो मान्छे भन्दा अरू धनी मान्छेहरू बढी होला होइन, कसको चाहिँ नाम बढी चलेको होला। तर राम्रो भन्दाखेरि चाहिँ हामीले जुन अब हाम्रै जिन्दगीमा पनि गर्छौँ नि, त्यस्तै गरेर नाबिल ब्याङ्क नम्बर 1 हुनुमा चाहिँ यो होल होस्ट अफ फ्याक्टर्सले गर्दाखेरि चाहिँ आज पनि मलाई लाग्छ ढुक्कसँग म भन्न सक्छु, जुन ढुक्कपन हामीले चाहिँ हाम्रो ग्राहक, हाम्रो स्टेक होल्डर्सलाई दिन सकेको छ, त्यो कारणले हामी चाहिँ नम्बर 1 हौँ भनेर। अब 27वटा कमर्सियल ब्याङ्क छन् हो, ब्याङ्कहरूमा हामी अरू ब्याङ्कमा भन्दाखेरि नाबिल ब्याङ्क यो चिजमा चाहिँ हामी फरक छौँ। हामी यसरी गइरहेको छौँ, इन्भेस्टमेन्टको सिनारीमा पब्लिकमा यसरी गइरहेको छौँ, र हाम्रो एसएमईको लोनमा यसरी गइरहेको छौँ भनेर के चिजलाई यहाँले अलिकति फरक देखाउनुहुन्छ?
ल हाम्रो ब्याङ्कको मिसन स्टेटमेन्ट हेर्नुहुन्छ भनेदेखि हामी ब्याङ्क अफ फर्स्ट चोइस हुन चाहन्छौँ। हाम्रो मिसन स्टेटमेन्टै सबभन्दा प्रफिटेबल ब्याङ्क, ठुलो ब्याङ्क होइन, ब्याङ्क अफ फर्स्ट चोइस। कसको चोइस भन्दाखेरि हाम्रो 5वटा स्टेक होल्डर। सर्वप्रथम हाम्रो कस्टमर। आज हेर्नुहुन्छ हामीले सस्टेनेबल ब्याङ्किङ भनेर होइन इकोनोमिक पिरामिडको सानोदेखि सानो कस्टमरमा पनि गएर खाता खोल्नेदेखि लिएर लोन दिने सुरु गरेको छौँ। एसएमई बिजनेस गर्छौँ, कर्पोरेट बिजनेस गर्छौँ र माथि गएर चाहिँ होइन ठुल्ठुलो इन्फ्रास्ट्रक्चर पनि गर्छौँ। त्यही भएर चाहिँ कस्टमरले चुज गर्ने, म सानो एउटा खाता खोलौँदेखि लिएर चाहिँ ठुलो एउटा 5 तारे होटल बनाउँ भन्दाखेरि पनि हाम्रो उहाँहरूको फर्स्ट चोइस चाहिँ नाभिल ब्याङ्क हुनुपर्छ। सेकेन्ड हाम्रो स्टेक होल्डर भनेको हाम्रो सेयर होल्डर हो। सेयर होल्डरले नयाँ पहिलोचोटि इन्भेस्ट गर्ने होस् या एकदम खुखार एक्सपर्ट इन्भेस्टर होस्, उहाँले चाहिँ नाभिल ब्याङ्कको सेयरमा इन्भेस्ट गर्छ। यो चाहिँ ब्लू चिप स्टक हो है, राम्रो रिटर्न दिन्छ, स्टेबिलिटी दिन्छ भनेर चाहिँ आज मार्केट क्यापिटलाइजेसन हेर्नुहुन्छ भने पनि नाभिल ब्याङ्क कहाँ छ। हामी जहिले पनि हाम्रो सेयर होल्डरको फर्स्ट चोइस हुन चाहन्छौँ। थर्ड भनेको हाम्रो रेगुलेटर। हाम्रो रेगुलेटरले पनि नाभिल ब्याङ्कलाई हेर्दाखेरि राष्ट्र ब्याङ्क होस्, अर्थ मन्त्रालय होस् होइन, नेपाल सरकारले नाभिल ब्याङ्कको नाम लिँदाखेरि चाहिँ यस्तो चाहिँ ब्याङ्क हुनुपर्छ है, एउटा मोडल ब्याङ्क भनेको यो हो। विदेशीसँग होइन यहाँ पनि इक्जाम्पल लिनु पर्दाखेरि, उदाहरण दिनु पर्दाखेरि चाहिँ नाभिल ब्याङ्कको उदाहरण आओस्। चौथो भनेको कम्युनिटिज, जहाँ हामी काम गर्छौँ त्यो काम गर्ने सहरमा गाउँमा पनि नाभिल ब्याङ्क आएर हाम्रो जिन्दगीकोलाई राम्रो भएको छ, हाम्रो अर्थतन्त्रलाई राम्रो भएको छ, गाउँलाई राम्रो भएको छ, सहरलाई राम्रो भएको छ भन्ने, यहाँ आयो पैसा कमायो लिएर गयो भनेर त्यो रेपुटेसन हामी चाहँदैनौँ। हामी फर्स्ट चोइस हुन चाहन्छौँ। र फिफ्थ भनेको हाम्रो स्टाफ, जुन चाहिँ टिम छ। आज हेर्नुहुन्छ भने कतिवटा वित्तीय संस्थामा सिइओहरू, सिनियर म्यानेजमेन्ट नाभिल ब्याङ्कमा ट्रेनिङ लिएर नाभिल ब्याङ्कमा ग्रुम गरेको मान्छे छन् भनेदेखि अब आउने दिनहरूमा सबभन्दा राम्रो बिबिए, बिबिएस, एमबिएस गरेको ग्रेजुएट्सहरूले चाहिँ ब्याङ्कमा करियर सुरु गर्छ भन्दाखेरि नाभिल ब्याङ्क चाहिँ उहाँहरूको फर्स्ट चोइस होस्। र जो चाहिँ नाभिल ब्याङ्कमा कार्यरत छ सबभन्दा हाम्रो सक्षम जनशक्ति चाहिँ करियर हामी नाभिल ब्याङ्कमै बनाऊँ भनेर चाहिँ उहाँहरूको फर्स्ट चोइस नाभिल ब्याङ्क होस्। यो 5वटा स्टेक होल्डरको होइन हाम्रो कस्टमर, सेयर होल्डर, रेगुलेटर, कम्युनिटिज र स्टाफको फर्स्ट चोइस हुनु सकेपछि चाहिँ यही कारणले हो हामी चाहिँ अलिक फरक हुने। यो फर्स्ट चोइस हुनलाई यो 5वटा कसरी गर्छौँ भन्दाखेरि हाम्रो भ्याल्युज छ। भ्याल्यु भनेको के हो भन्दाखेरि नेपाली जस्तो नेपाली भएपछि एउटा मन्दिरको नजिकबाट गयो भने हामी नमस्कार गर्छौँ। क्लासमा मास्टर टिचर आउँदाखेरि चाहिँ हामी उठेर गुड मर्निङ म्याम, गुड आफ्टरनुन सर भन्छौँ। त्यो हाम्रो भ्याल्युज हो। अमेरिकामा त्यो गर्दैन होला, तर हाम्रोमा गरेनौँ भने विद्रोह गरेको जस्तो हुन्छ विद्यार्थीले भने, अमेरिकामा गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ च्याप्रुसी गरेको जस्तो देखिन्छ। त्यो भ्याल्युज भनेको संस्थाको पनि भ्याल्युज हुन्छ। हाम्रो क्रिस्प भन्ने भ्याल्युज छ, CRISP। हामीले हरेक दिन हरेक काम गर्दाखेरि हामी कस्टमर फोकस्ड, रिजल्ट ओरिएन्टेड, इनोभेटिभ, सिनर्जिस्टिक र प्रोफेसनल हुन चाहन्छौँ। यो 5वटा भ्याल्यु हरेक नाभिलमा कार्यरत मान्छेले चाहिँ 5वटा भ्याल्युजलाई चाहिँ हरेक दिन कसरी हुन्छ लिभ गरेर चाहिँ हामी आउने दिनहरूमा हाम्रो युनिकनेस भनौँ न नाभिल ब्याङ्कको नाभिलपना चाहिँ यही कारणले हाम्रो हुन्छ। ओभरअल ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ सेक्टरले चाहिँ एनर्जी हाइड्रो पावरमा इन्भेस्टमेन्ट कसरी गरिरहेको होला, कसरी उसको चाहिँ आकार कति पुग्यो होला, योसँग जोडेर ओभरअल ब्याङ्किङको अब एनर्जीकै कुरा गर्दाखेरि, ऊर्जाकै कुरा गर्दाखेरि चाहिँ आजसम्म पनि हाइड्रो नै हो प्रिडोमिनेन्टली हामीले प्रड्युस गर्ने एनर्जी। सँगसँगै अहिले सोलरको अलिक कुरा भइरहेको छ र विन्ड एनर्जीको पनि। तर अहिलेको हाम्रो ब्याङ्कको वित्तीय क्षेत्रको इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने पनि अधिकांश हाइड्रोमै छ। अलिकति डाइभर्सिफिकेसन भइरहेको छ। मेरो पनि विश्वास नेपालको पानी प्रगतिको खानी भन्ने छ, किनभने हामीले प्रगति गर्ने हो भनेदेखि यो नेपालको पानीलाई हामीले हार्नेस नै गर्नुपर्छ। र आज हेर्नुहुन्छ भनेदेखि राष्ट्र ब्याङ्कले पनि ऊर्जा सेक्टरमा एउटा टार्गेट राखिदिएको छ, लेन्डिङको सर्टन पर्सेन्टेज राख्नुपर्छ भनेर। सबै ब्याङ्कहरू त्यतैतिर लम्किरहेको छ। तर म यो ब्याङ्कको सिइओ र सबै सिइओहरूको हाम्रो पहिलो दायित्व को प्रति छ त? मेरो पहिलो दायित्व मेरो डिपोजिटरको फन्डहरू सेफ गार्ड गर्नलाई छ। त्यही भएर हाम्रो कन्सन्ट्रेसन रिस्क भन्ने हुन्छ, एउटै सेक्टरमा बढी पैसा राख्दैनौँ होइन। अब यो टार्गेटेड लेन्डिङबाट चाहिँ ऊर्जामा हाइड्रोमा चाहिँ अलिक बढी गइसकेपछि चाहिँ एउटा त मेरो फन्डिङ मिसम्याच छ। मेरो फिक्स्ड डिपोजिट 1 इयरको छ भनेदेखि हाइड्रोको या इन्फ्रास्ट्रक्चर लेन्डिङको अलिकति लोनहरूको टेन्युर बढी हुन्छ, त्यहीले फन्डिङ मिसम्याच पनि लिएर आउँछ। र एउटै सेक्टरमा राख्दाखेरि मलाई अलिकति चिसो चाहिँ हुन्छ कि कदाचित अहिले नै हेर्नुहोस् न होइन, कुलमानजी आउनु भएको छ, यस्तो राम्रो प्रोडक्टिभिटी भएको छ भन्दाखेरि 500 मेगावाटभन्दा बढी चाहिँ हाम्रो पिक आवरमा हामीले स्पिल गर्नु परिरहेको छ भनेपछि हामी लगानी त गर्छौँ। नेपालको विकास भयो भनेदेखि नेपालीको विकास हुन्छ, नेपालीको विकास भयो भने अनिल शाहको पनि विकास हुन्छ, नाभिल ब्याङ्कको पनि विकास हुन्छ नि, नगर्ने त कुरै छैन। तर अघि मैले भने नि मेरो दायित्व त मेरो डिपोजिटरको फन्ड्सको सेफ्टीमा पर्ने छ। त्यो कारणले चाहिँ अब म के हेर्न चाहन्छु भने ऊर्जा सेक्टरमा अहिले पाइपलाइनमै हेर्नुहुन्छ भनेदेखि धेरै होइन, अब त सयौँ होइन हजारौँ मेगावाटको आउने बेला भइसकेको छ। हामी एक्सपोर्ट गर्छौँ, भारतमा एक्सपोर्ट गर्छौँ, बङ्गलादेश एक्सपोर्ट गर्छौँ भने त्यो पनि गर्नुपर्छ, ठिकै छ। तर त्यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण हामीले हाम्रो नेपालमा डिमान्ड स्टिमुलेसन गर्नु पर्यो।
पर्यो। आज पनि नेपालीले के ऊर्जा चलाउँछ भन्दाखेरि डिजल, पेट्रोल, केरोसिन, एलपिजी त होला, त्यो सँगसँगै दाउरा, गुइठा, होइन, कोइला, यो हाम्रो 70% हाम्रो ऊर्जाको कन्जम्सन फसल फ्युल्सबाट भइरहेको छ। यसको इलाबाट अलिक पछि गरौँला। हजुर, आकार जान्न खोजेको जस्तो ब्याङ्किङ सेक्टरले अहिले एनर्जीमा हाम्रो हाइड्रो पावरमा एप्रोक्सिमेटली कति इन्भेस्टमेन्ट गरेको अनुमान गर्न सकिन्छ? त्यो भन्न चाहिँ मलाई गाह्रो हुन्छ, होइन, टोटल कस्ट कति गरेको छ। एउटा चाहिँ अब जुन टार्गेट छ नि, त्यो टार्गेट मिट भएको छैन। जुन चाहिँ हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले राखेको एउटा गन्तव्य छ, त्यो मिट भएको छैन। त्यो मिट हुनु पनि धेरै गाह्रो छ, किनभने अब आउटस्ट्यान्डिङमा भन्नुभएको छ। अहिले हाम्रो लिमिट्समा हेर्नु भने त डेफिनेटली भएको छ। अब हाम्रै अरुण 3 मादेखि लिएर, होइन, सानो हाइड्रोमा समय छ। तर हाइड्रोमा पैसा आज हामीले फाइनेन्सियल क्लोजर गऱ्यौँ भने उहाँहरूको फर्स्ट ड्रडाउन नै 2 वर्षपछि हुन्छ। त्यो कारणले गर्दाखेरि अनुमान गर्ने जति प्रतिशत नेपाल सरकार र राष्ट्र ब्याङ्कले ऊर्जामा हाल्नु भनेको त्यो हामी पुगिसकेको छैनौँ। त्यहाँ लम्किरहेको छौँ। त्यो लम्किँदाखेरि अहिले मैले जुन गरेँ त्यो चिसोपन चाहिँ हामीमा आएको छ। त्यो कारणले गर्दाखेरि नाबिलको कुरा गर्दाखेरि हामीले के भन्न सक्छौँ? नाबिलले हामी एटीमा पुग्यौँ भनेर ऊर्जामा इन्भेस्टमेन्ट हेर्नुहुन्छ भनेदेखि हाम्रो लिमिट चाहिँ 22 अरब रुपियाँ जति छ। त्यसबाट चाहिँ 10.5 अरब रुपियाँ जति चाहिँ आउटस्ट्यान्डिङै छ। भनेपछि अहिले झन्डै 5% हाम्रो टोटल लोन पोर्टफोलियोको झन्डै 5% चाहिँ हामीले ऊर्जामा इन्भेस्ट गरेको छौँ। अब सबभन्दा ठुलो नेपालको प्रोजेक्ट अरुण 3 मा पनि नेपालबाट जाने 2टा ब्याङ्कमा, नाबिल ब्याङ्क एउटा ब्याङ्क हो, त्यसदेखि लिएर पहिलादेखि नै सानो सानो प्रोजेक्टमा पनि गरिरहेको छौँ। यो ऊर्जामा इन्भेस्ट गर्दाखेरि चाहिँ अरूमा जस्तै एउटा चाहिँ नलेज चाहिन्छ, त्यो क्षेत्रको अनुभव चाहिन्छ ब्याङ्कलाई पनि, र जुन चाहिँ नाबिल ब्याङ्कमा त्यो अनुभव छ। किनभनेदेखि यो हामीले गरिरहेको धेरै वर्ष भइसकेको छ। हामीले अरुण 3 आँट्न सकेको कारण पनि त्यही हाम्रो टिमको अनुभवले गरेर हो। किनभनेदेखि हाइड्रोलोजीदेखि लिएर हेडको स्ट्रक्चरदेखि लिएर, होइन, रन अफ द रिभर गर्दाखेरि त्यसको आफ्नै टोपोलोजिकल प्रब्लम्सहरू छ, त्यो सबै बुझेको हाम्रो टिममा पनि हुनुपर्छ। नत्र त्यो कागजमा मात्रै पढेर गऱ्यो भनेदेखि त्यसको चाहिँ अलिकति रिस्क बढी नै हुन्छ। त्यो हाम्रो टिमको त्यो अनुभव, त्यो एक्सपिरियन्स भएको भएर चाहिँ हामीले यो गर्न सकेको छौँ। आज 22 अरब रुपियाँ लिमिट हामीले कमिट गरिसकेको छौँ भनेदेखि त्यो धेरै ठुलो कुरा हो नेपाली ब्याङ्किङ सेक्टरलाई। पछिल्लो समय विन्ड र यो सोलरको विषय भएर चाहिँ सोलर र विन्डमा हाम्रो कति फोकस भएको छ? विन्डमा त अहिले नेपालमा त्यत्रो ठुलो छँदै छैन, क्यारे लोनहरू चाहिने, त्यो कारणले त्यस्तो हाम्रो पनि छैन। सोलरमा चाहिँ हामी हेरिरहेको छौँ, 2वटा ठुलो प्रोजेक्टहरू हेरिरहेको छौँ। तर सोलरको चाहिँ गुड र ब्याड छ। गुड भनेको चाहिँ टर्न अराउन्ड टाइम एकदम फास्ट हो, हाइड्रो जस्तो वर्षौँ लाग्दैन कार्यान्वयन गर्नलाई। तर अब ब्याड भनेको चाहिँ नेपालमा कुनै पनि व्यवसाय गर्दाखेरि सबभन्दा बढी पैसा लाग्ने भनेको जग्गा हो, र सोलरलाई चाहिँ जग्गा धेरै चाहिन्छ। त्यही भएर चाहिँ नेपाल सरकारको यो PPP मोडलमा जग्गा चाहिँ लिजमा होस् या, होइन, लङ टर्म एउटा कुनै समझदारीमा चाहिँ नदिकन चाहिँ सोलर गर्नु धेरै गाह्रो छ। र सोलर चाहिँ फेरि ट्रान्समिसन लाइन धेरै चाहिँदैन। जस्तै वीरगञ्ज, विराटनगर जहाँ इन्डस्ट्रियल इस्टेटहरू छ, या सहरकै नजिक जहाँ चाहिँ ठुल्ठुलो सहर छ, ठुलो कन्जम्सन छ, त्यही नजिकै सोलर प्यानलहरू ले गरिकन अगाडि बढ्न सक्छ। त्यही भएर वी आर भेरी इन्ट्रेस्टेड इन सोलर। एउटा त टर्न अराउन्ड टाइम र यसको इफिसियन्सी हेरेर, अर्को चाहिँ टेक्नोलोजी। सोलर 3 वर्ष अगाडि र सोलर आज एकदम फरक भइसकेको छ। टेक्नोलोजी एडभान्समेन्ट एकदम भइसकेको छ। हाइड्रोमा पनि भएको छ, तर त्यो रफ्तारमा भएको छैन। जुन किसिमले चाहिँ सोलर प्यानलको प्रोडक्टिभिटीदेखि लिएर चाहिँ जुन किसिमले स्टोरेज अफ पावरदेखि लिएर यो सबै चिजलाई चाहिँ जुन टेक्नोलोजीको एडभान्समेन्ट भइरहेछ, नेक्स्ट बिग वेभ नाबिल ब्याङ्कको पनि र मलाई लाग्छ पुरा वित्तीय क्षेत्रको पनि फोकस चाहिँ सोलरमै हुन्छ। निजी क्षेत्रले प्राइभेट आइपिपीहरूले के भन्ने गरिरहेका छन् पछिल्लो समयहरूले हामीले 10 बिलियन 10 खर्ब चाहिँ हाइड्रोमा हामी खटाइसक्यौँ। त्यसलाई आधार मान्ने हो भने त्यसको 70% त लोन ब्याङ्किङ सेक्टरबाट जान्छ। 7 खर्ब त चाहन्छौँ त ब्याङ्कले इन्भेस्ट गरेको बुझिन्छ। यो दिशाले गर्दाखेरि त फेरि हामी डिपोजिटरकै पैसा चलाउँछौँ। अघि सरले सेक्युरिटीको कुरा गर्नुभयो। यो 7 बिलियन रुपियाँको सेक्युरिटीको लागि ब्याङ्किङ सेक्टरको तयारी रणनीति कस्तो छ? इन्फ्रास्ट्रक्चरमा जाँदाखेरि नि अरू बिजनेसहरू भन्दा फरक छ। जस्तै यहाँले मोटर किन्नुभयो भने त्यो मोटर मेरो सेक्युरिटी, घर किन्नुभयो भने घर जग्गा मेरो सेक्युरिटी, कोहीले व्यवसाय एउटा कल कारखाना राख्नुभयो भनेदेखि त्यो कल कारखानामा भएको मिसिनरी, त्यहाँको जग्गा सेक्युरिटीले मलाई पुग्छ। तर ऊर्जामा त्यो त होइन। हाइड्रोमा चाहिँ एउटा त रुरल सेक्टरमा हुन्छ, त्यो प्रपर्टीको भ्याल्यु पनि हुँदैन। सेकेन्ड चाहिँ इलेक्ट्रोम्याग्नेटिक इक्विपमेन्टहरू जुन चाहिँ, होइन, इन्फ्रास्ट्रक्चर, त्यो कन्स्ट्रक्सनको इक्विपमेन्टहरू, त्यो एकचोटि जडान गरिसकेपछि त्यसको भ्याल्यु त्यो कबाडीलाई काटेर फालेर त्यो जोकेर मात्रै भ्याल्यु हो। त्यही भएर प्रोजेक्ट हेर्दाखेरि एक्चुअल प्रोजेक्ट फाइनेन्सिङ हामीले गर्ने भनेको यो हाइड्रोमा हो या लङ टर्म इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्समा हो, जहाँ कि प्रोजेक्टको क्यास फ्लो हेर्नुपर्छ हामीले, होइन, त्यो प्रमोटरहरूको वेयरविथअल हेर्नुपर्छ। ब्याङ्कले हेर्ने हो भने रिस्क के छ त हाइड्रोमा?
8 वर्षमा लोन तिर्छु भन्यो भने कस्ट ओभररन भयो भने 8 को सट्टामा 12 मा होला। तर 12 वर्षमा प्रोजेक्टले जसले प्रमोट गरिराख्नु भएको छ उहाँको त यो उहाँको आफ्नै होइन नि। जस्तै नाबिल ब्याङ्क खोल्दाखेरि जसले इन्भेस्ट गर्नुभयो 37 वर्ष अगाडि उहाँको सेयर त आज उहाँ नै आफ्नै छ। 50 रुपियाँ राख्नुभयो, 60 रुपियाँ 100 रुपियाँ राख्नुभयो, आज त 1000 रुपियाँको सेयर छ भने हाइड्रो त्यस्तो होइन। हाइड्रो त 25 वर्षको लागि हो। 25 वर्षपछि त त्यो पुरा प्रोजेक्ट नेपाल सरकारको हुन्छ फेरि। भनेपछि जसले इन्भेस्ट गरेको छ जे रिटर्न गर्ने हो त्यो 25 वर्षमै गर्नु पर्यो। त्यो 25 वर्षमा गर्नलाई ब्याङ्कलाई त केही प्रब्लम छैन, किनभने ब्याङ्कलाई त बत्ती बल्नु पर्यो। रिस्क हाम्रो कहाँ छ भनेदेखि कन्स्ट्रक्सन सुरु भएदेखि हाम्रो पैसा जानु सुरु हुन्छ, बत्ती नबलिन्जेलसम्म रिस्क छ, त्यहाँ इन्स्योरेन्स कभरेज राम्ररी हामीले हेर्नुपर्छ। बत्ती बलिसकेपछि पोस्ट प्रोडक्सनको इन्स्योरेन्स कभरेज हेर्नुपर्छ, बाढी होइन ल्यान्डस्लाइडले केही गर्यो भनेदेखि। नत्र भनेदेखि त एनइएले पैसा दिने हो, कहाँ दिने हो, हामी के दिने हो। वान बायर वान सोर्स अफ इन्कम, हामी के आउने हो, त्यो इन्कम यताउता जाला भन्ने छैन। प्रोजेक्टको कस्ट ओभररन भयो, टाइम ओभररन भयो भनेदेखि 8 वर्षको सट्टामा 12 वर्षमा रिपे होला। ब्याङ्कले आफ्नो पैसा त उठाउँछ। तर त्यो प्रोजेक्ट भाइबल हुनुलाई फर द प्रमोटर्स चाहिँ इन्ट्रेस्ट इज अ मेजर कस्ट है। अहिले हाइड्रो प्रोजेक्टहरूमा हेर्नुहुन्छ भने सबभन्दा ठुलो कस्ट के हो भन्दाखेरि उहाँहरूको इन्ट्रेस्ट कस्ट हो। त्यो इन्ट्रेस्ट जति कम गर्नु सक्यो त्यति उहाँहरूको प्रोजेक्ट फिजिबल हुन्छ। अहिले गभर्मेन्टको सब्सिडीहरू भन्दा पनि ब्याङ्कको जुन बेस रेट छ, जुन चाहिँ होइन प्रिमियम लिन्छ, त्यसले नै इन्ट्रेस्ट रेट उ गरिरहेको छ। अब अहिले हेर्नुहोस् लिक्विडिटी क्रन्च छ, इन्ट्रेस्ट रेट माथि गइरहेको छ भनेपछि त्यो हाइड्रो प्रोजेक्टहरू जुन चाहिँ फ्लेक्सिबल इन्ट्रेस्ट रेटमा हुनुहुन्छ उहाँको त पुरा प्रोजेक्ट कस्टै उथल पुथल हुन्छ यो कारणले। त्यही भएर हो ब्याङ्कहरूले पनि गर्नुपर्छ, ब्याङ्कहरूले गरिरहन्छन्, कमर्सियल ब्याङ्कहरूले। त्यो सँगसँगै अब इन्फ्रास्ट्रक्चर ब्याङ्क आएको छ र त्यो सँगसँगै अब ऊर्जा हाम्रो सबभन्दा ठुलो सोर्स अफ इन्कम नेपालको प्रगति, हाम्रो पानी भनेको जस्तै नेपाल सरकारले पनि अलिकति सकारात्मक रूपले कसरी हुन्छ उहाँहरूको इन्कमलाई स्टेबलाइज गर्नलाई, उहाँहरूको कस्टलाई स्टेबलाइज गर्नलाई चाहिँ त्यहाँ पनि प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई। कुनै समय ब्याङ्किङ सेक्टरले हाइड्रोमा लगानी गर्नु हुँदा पुरा पर्सेन्ट हो। अहिले हौसिएर अगाडि बढ्ने एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ। अझै पनि ब्याङ्कहरूले सेक्युरिटीको पार्टलाई चाहिँ अब अगाडि जाँदाखेरि कुन पार्टलाई हेरेर जाने, कुन पार्टलाई हामीले अध्ययन गरेर हाइड्रोमा लगानी गर्ने भन्ने कुराहरूमा अझै थोरै ब्याङ्क बाहेक धेरै ब्याङ्कलाई त्यो नलेज छ जस्तो लाग्छ। हजुर, आउने दिनमा यो इन्भेस्टमेन्टलाई सेक्युर गर्दै लगानीलाई विस्तार गर्नलाई ब्याङ्किङ सेक्टरले के गर्नु पर्यो? एउटा त हामीले आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स, आफ्नो टेक्निकल नलेज बढाउनुपर्छ, किनभने इट इज अ भेरी टेक्निकल फिल्ड होइन। त्यो टेक्निकली इन्जिनियर सर, त्यहाँको प्रोजेक्ट म्यानेजरहरूले जे भन्दाखेरि चाहिँ हामीले क्वेसन गर्ने एउटा हाम्रो क्षमता बढाउनुपर्छ। र त्यो क्षमता नबढ्ने जेलसम्म चाहिँ कुनै ब्याङ्कहरूसँग त्यो क्षमता छ, त्यो ब्याङ्कहरूले कुनै एउटै ब्याङ्कले प्रोजेक्ट गर्न सक्दैन, कन्सोर्टियम हुन्छ। त्यो ब्याङ्कहरूले लिड गरेको कन्सोर्टियमहरू अलिक चाँडो अगाडि बढ्छ, किनभने उहाँहरूको क्षमता छ, अरू वित्तीय संस्थाहरूको पनि विश्वास छ उहाँहरूमाथि, त्यही भएर अगाडि बढ्छ। त्यो एउटा गर्नु पर्यो। दोस्रो चाहिँ हामीले के बुझ्नु पर्यो भने हामी नेपालमा छौँ, हामी क्यानाडाको हाइड्रोको कुरा गर्छौँ, ब्राजिलको हाइड्रोको कुरा गर्छौँ। हाम्रो हाइड्रो अलिक फरक किन छ भने हाम्रो हिमाल एकदम नयाँ हिमाल हो, नयाँ पहाड हो, त्यही भएर भूकम्प आइरहन्छ। अझ पनि हिमाल बढ्दैछ भनेर भन्छौँ नि, बेबी माउन्टेन भनेर भन्छौँ। त्यही हिमालको बिचबाट आउने खोलाहरू हो। हाम्रो खोलामा एकजना हाइड्रो प्रोड्युसरले भनेको हाम्रो हिमालयन खोला अलिक पागल खोला हो भनेर भन्छौँ, किनभनेदेखि आज दायाँ गइरहेछ भने भोलि बायाँ जानु सक्छ होइन, आज यो भिर काटिरहेछ भने अर्को भिर काट्नु सक्छ। त्यो कारणले गर्दाखेरि यो हाइड्रोलोजिकल र जुन क्लाइमेट चेन्जको कुरा गर्छौँ हामीले चाहिँ एकदम होइन, यो चाहिँ हामीलाई नहुने अरू देश मात्रै हुने भनेर क्लाइमेट चेन्जको फर्स्ट इम्प्याक्ट हामी कहाँ हुन्छ, जुन ग्लेसियर लेक्स आउटबर्स्टहरू भइरहेको छ, जुन ग्लेसियरको जुन साइजहरू कम भइरहेको छ, यो खोला पुर्खौँदेखि यहीँ थियो भनेर भोलि होला भन्नु पर्दैन। त्यही भएर यो अलिकति सबै चिज अलिक म्याक्रो लेभलमा बुझ्नुपर्छ। फेरि हाइड्रो भनेको केही लाख रुपियाँ, केही करोड रुपियाँ होइन, अरबौँ रुपियाँको लगानीबाट बन्छ। कदाचित त्यो खोला सुक्यो भनेदेखि त त्यो हाइड्रोको त केही कामै भएन नि, या खोलाको वाटर लेभल खस्यो भने या धेरै बढ्यो भने पनि, किनभने हाम्रो त रन अफ द रिभर प्रोजेक्ट हो अहिलेसम्म सबै धेरै जस्तो प्रोजेक्टहरू। त्यो कारणले गर्दाखेरि त्यो पनि बुझ्नु सबभन्दा हामीलाई ठुलो रिस्क लागेको अहिले चाहिँ इन्टरनली हेर्ने हो भने हाम्रो अनुभवको, र एक्सटर्नली हेर्ने हो भनेदेखि चाहिँ जुन चाहिँ क्लाइमेट चेन्जले इम्प्याक्ट गरिरहेको छ, जुन चाहिँ हाम्रो हाइड्रोलोजीको चेन्जेस भइरहेको छ, त्यो रिस्क चाहिँ हामी देख्छौँ। त्यो रिस्क एनालाइसिस ब्याङ्किङ सेक्टरले कतिको गरेको देख्नुहुन्छ? ब्याङ्किङ सेक्टरले होइन धेरै वर्षदेखि हाइड्रोमा पैसा राखिरहेको छ। कुनै हाइड्रो प्रोजेक्टहरू डिले भएको छ, तर आजसम्म पनि ब्याङ्किङ क्षेत्रले हाइड्रोमा पैसा डुबाएको छ भनेर भन्न सकिँदैन। भनेपछि अनुभव हाम्रो राम्रै होला, हामीले रिस्क राम्रोसँग क्यालकुलेट गरिरहेको होला, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसै पानीमा पैसा फालिरहेको त छैनौँ होला। त्यही भएर हाइड्रो प्रोजेक्टहरू आइरहेको छ, हाइड्रो प्रोजेक्टहरूले तिरिरहेको छ। अघि मैले भनेको अहिले हाम्रो डर चाहिँ यो हाइड्रो प्रोजेक्ट आउँछ कि आउँदैन, कम्प्लिट हुन्छ कि हुँदैन भनेर होइन, कम्प्लिट भइसकेपछि
यो तेल होइन ब्यारलमा हालेर हामी संसारभरि पुर्याउन सक्दैनौँ। हाम्रो ट्रान्समिसन लाइनबाट मार्केटमा पुग्नुपर्छ, कन्ज्युम हुनुपर्छ। त्यो भएन भने स्पिलेज हुन्छ, सिद्धिन्छ। होटल रुम जस्तो हो, आज राति कोही पनि बसेन भने भोलि त्यही होटल हिजोको बेच्छु भनेर त छैन, आजको अर्कै हुन्छ। हाइड्रोमा हामीले डिमान्ड स्टिमुलेसन गर्नै पर्छ र डिमान्ड स्टिमुलेसनको ह्युज ठाउँ छ नेपालमा अहिले होइन। हामीले डिमान्ड स्टिमुलेसन यो चाहिँ फेरि नेपाल सरकारले मात्रै गर्न सकिन्छ, यो होइन ट्याक्स स्ट्रक्चरले होला, कसरी होला, यहाँ अलिकति सब्सिडाइज गरेर होला। म त भन्छु नि एउटा क्यालकुलेट गरौँ, हामीले डिजल पेट्रोल केरोसिनमा कति खर्च गर्छौँ, त्यो भनेको हाम्रो विदेशी मुद्रा बाहिर गइरहेको छ होइन, अर्को देशले फाइदा गरिरहेको छ। त्यसलाई हामीले सब्सिडाइज, हाम्रो पावरलाई सब्सिडाइज कसरी गर्ने भन्दा त्यसको जति पैसा गइरहेको छ त्यसमा चाहिँ जति हामीले चाहिँ अरूलाई नाफा दिइरहेको छ त्यो नाफा हाम्रो हाइड्रोलाई दिउँ होइन। यहाँ नै हामीले इन्डक्सन कुकरबाट होस् या घर घरमा बत्ती पुऱ्याएर होस्, मान्छे गाउँमा मान्छे होइन स्याउला काट्न र या दाउरा काट्नलाई भिड नचढोस् होइन, आफ्नो घरमै बिजुलीबाट होस् होइन। हाम्रो आमा दिदीहरू बहिनीहरूले चाहिँ त्यो फु गरेर त्यो लङमा त्यत्रो त्यो प्रभाव परिरहेको छ, इन्भाइरोमेन्टल प्रभाव परिरहेको त्यो नहोस्। आउने दिनहरूमा चाहिँ मोटर सबै होइन, पब्लिक ट्रान्सपोर्ट होस्, प्राइभेट ट्रान्सपोर्ट होस्, इलेक्ट्रिसिटीबाट चलोस्। किनभनेदेखि हाम्रो प्रोडक्सन भनेको क्यापासिटी इलेक्ट्रिसिटीमा छ, अरूको प्रोडक्सन क्यापासिटी भएको फसल फ्युल्स हामी किन चलाउने। र संसारमै जब चाहिँ अब होइन प्रधानमन्त्रीज्यू पनि जानुभयो त्यत्रो क्लाइमेट सेमिनारमा चाहिँ उहाँले धेरै प्रतिबद्धता दिनुभएको छ। त्यो गर्नलाई चाहिँ हाम्रो आजको सन्दर्भ भनेको क्लिन एनर्जी, नेपालको क्षमता भनेको क्लिन एनर्जी, त्यो दुईटालाई डबटेल गरौँ। म त भन्छु ल मोटर कम्पनीहरूलाई होइन, अमेरिकाको होस्, चाइनाको होस्, इन्डियाको होस्, इलेक्ट्रिक भेहिकल प्रड्युस गर्ने कम्पनीहरूलाई यहाँ आएर तपाईँ गर्नुहोस्, जग्गा फ्री दिन्छु, ट्याक्स फ्री दिन्छु मात्रै होइन, जुन भेहिकल तपाईँ प्रड्युस गर्नुहुन्छ त्यो भेहिकल हामी इम्पोर्ट हुनु दिँदैनौँ। जुन मोटरसाइकल यतिवटा मोटरसाइकल छ यतिवटा राम्रो होइन, चाइनामा जानुहुन्छ भने अधिकांश इलेक्ट्रिक मोटरसाइकल स्कुटर चलिरहेको छ, त्यो गरौँ न। त्यो गरेपछि अनि त्यसपछि एकतिर त हाम्रो डिजल पेट्रोल ल्याउने त्यो पैसा विदेश गइरहेको पैसा बच्यो, अर्कोतिर यहीँ हाम्रो एउटा जब क्रिएसन पनि भयो। वी विल स्टार्ट प्रड्युसिङ मोटरसाइकल्सबाट सुरु गरौँ, स्कुटरबाट सुरु गरौँ, मोटरहरू पनि बनाउनु सुरु गरौँ यहाँ होइन। त्यो हो अब कस्टम्स कम हुन्छ होइन, ट्यारिफहरू आउँदैन, त्यो छोडिदिउँ न। त्यो मायोपिक भिजन नलिउ, त्यो सर्ट टर्म भिजन नलिउ, त्यो कस्टम्सको सर्ट टर्म ट्रेडिङ मेन्टालिटी जुन छ, ट्रेडर प्राइभेट सेक्टरको मात्र होइन गभर्मेन्टको पनि, मोटर आयो 300% उ गर्यो, त्यसबाट त गभर्मेन्टमा पैसा आइहाल्यो। अब यो गऱ्यो भनेदेखि त अलि लामो हुन्छ होइन, अब त्यो कस्टम पनि आउँदैन, यहाँ पनि उ हुन्छ भनेर त्यसो नगरिकन चाहिँ हाम्रो वातावरणको पनि विचार गरौँ, हाम्रो आफ्नो जनशक्तिको पनि विचार गरौँ। हाम्रो 2000 मेगावाट प्लस भइसक्यो क्यापासिटी। यस, अबको कमिङ 2-3 इयर्समा 2000 देखि 3000 मेगावाट चाहिँ आउँदैछ। हामी के भन्छ त, अब अघि हामीले कुरा गरिसक्यौँ 500 मेगावाट हाम्रो बर्खामा खेरा गइसकेको अवस्था छ। डिमान्ड चाहिँ हाम्रो डिमान्ड चाहिँ सेचुरेट हुँदै डिमान्ड बढाउने कुराहरू त छँदैछ, मार्केट हाम्रो सेचुरेट हुँदै गइरहेछ, हामी लगाइ नै बढाइरहेका छौँ। यो अवस्थामा अलिकति कन्ट्राडिक्ट जस्तो लगाइ हामीले पुस गरिरहेको छौँ। मार्केट छैन, भोलि मार्केट नभएपछि हाम्रो इन्भेस्टमेन्टको सेक्युरिटीको कुराहरू आउँछ। यसलाई हामी ब्याङ्किङ सेक्टरले कसरी हेरेको छ? मैले त क्लियरली राष्ट्र ब्याङ्कलाई पनि भनेको छु होइन, यो दायित्व लिँदाखेरि चाहिँ उहाँहरूले हामीलाई यो डाइरेक्टेड नगरेको भएदेखि चाहिँ पुरा रिस्पोन्सिबिलिटी हाम्रो हुन्थ्यो कि तपाईँहरूले के हेरेर जानुभयो यसरी चाहिँ हाइड्रोमा। डिमान्ड पनि छैन, मार्केट पनि एउटै पर्चेसर छ एनइए होइन, यत्रो यो डिपोजिटरको फन्डलाई चाहिँ तपाईँले जोखिममा राखिदिनु भयो, केही विचारै नगरेर तपाईँले हाइड्रोमा हालै गर्नुभयो। भोलि डिमान्ड स्टिमुलेसन भएन, अहिले 500 छ 5000 मेगावाट चाहिँ फाल्नु पऱ्यो भनेदेखि उनीहरूले त तिर्दैन, एनइएले पनि तिर्नु सक्दैन, एनइएले नतिरेपछि प्रोजेक्टले तिर्नु सक्दैन, त्यो हुन्थ्यो होला। तर यो त डाइरेक्टेड लेन्डिङ हो नि, हाम्रो राष्ट्र ब्याङ्कले नै यति प्रतिशत लेन्डिङको चाहिँ हाइड्रोमा हाल भनेपछि त हामी हालिराखेको छौँ। र मेरो विश्वास छ कि राष्ट्र ब्याङ्क, नेसनल प्लानिङ कमिसन, हाम्रो नेपाल सरकारको प्लान होला। किनभने यो अनिल शाहको पैसा या मेरो सेयर होल्डरको पैसा मात्रै हाले होइन, मैले त डिपोजिटरको पैसा नेपालीको पैसा हालिरहेको छौँ। उहाँहरूले भनेर हालिरहेको भएर चाहिँ एउटा रणनीति त छ होला भन्ने मलाई विश्वास छ। यो रणनीति नभइकन चाहिँ उहाँहरूले त्यसै यसरी होइन बालुवामा पैसा हाल भने जसरी हामीलाई त्यो जनताको पैसा त हाल भनेर भन्दैन थियो होला। त्यो रणनीति उहाँहरूको छ होला, त्यो डिमान्ड स्टिमुलेसन छ भनेदेखि भोलि उहाँहरूले चाहिँ हामी इन्डक्सन स्टोभको फ्याक्ट्रीहरू गर्छ भने त्यसमा हामी लगानी गर्छौँ, इलेक्ट्रिक मोटरसाइकल स्कुटरको फ्याक्ट्रीहरू बनाउनलाई लगानी गर्नु पर्यो त्यसमा हामी लगानी गर्छौँ, इलेक्ट्रिक मोटर बनाउनु पर्यो त्यसमा हामी लगानी। डिमान्ड स्टिमुलेसनमा वित्तीय क्षेत्रले कहाँ हेल्प गर्न सक्छ हामी गर्छौँ। तर त्यो रणनीति बनाउने, पोलिसिज बनाउने, लज बनाउने, कस्टम ट्यारिफहरू सेटल गर्ने त हाम्रो नेपाल सरकारको होइन उहाँहरूको गन्तव्य उहाँहरूको क्षेत्रमा आउँछ। त्यही भएर चाहिँ मलाई लाग्दैन कि उहाँहरूले मेरो राष्ट्र ब्याङ्क, मेरो नेपाल अर्थ मन्त्रालय, मेरो प्लानिङ कमिसनले चाहिँ
यो सबै विचार नगरिकन एउटा प्लान नभइकन चाहिँ त्यसै हाइड्रो बनायो भनेर चाहिँ हामीलाई त्यत्रो लगानी गर भनेर चाहिँ भने जस्तो लाग्दैन। त्यो हामीलाई अहिले थाहा नभइसकेको हुनसक्छ, सबै चिज हामीलाई थाहा हुनुपर्छ भन्ने छैन, तर विश्वास हुनु पऱ्यो नि। जस्तै परिवारमा छोरालाई बुवामा विश्वास हुनु पऱ्यो, बुवाले केही काम गरिरहेछ भने मलाई थाहा छ, म त स्कुल गइरहेको छु, कलेज गइरहेको छु, बुवाले चाहिँ राम्रो काम गरिरहेछ होला, बुवाले चाहिँ किन यो यहाँ किन दोकान खोलेको, यो माल किन बेचेको भनेर त्यो छोराले भन्ने डिस्कसन गर्न सकिन्छ, तर डिसिजन त बाउको हुन्छ भने जस्तै डेफिनेटली आइएम कन्फिडेन्ट माई रेगुलेटर, माई नेपाल गभर्मेन्ट, माई नेसनल प्लानिङ कमिसन हेज अ प्लान to stimulate demand, and we will continue to go as per their direction to lend, to increase the capacity of production of hydroelectricity, which we are doing, and the demand will be stimulated. And when and if हाम्रो मद्दत चाहियो, उहाँले भन्छ होला यसो गर्नु पर्यो डिमान्ड स्टिमुलेट गर्नलाई, त्यसमा हामी अगाडि बढ्छौँ हैन। तर त्यो नहुने जेलसम्म चाहिँ उहाँहरूको रणनीति छैन, यो डिमान्ड हुँदैन, यो त्यो भनेर म चाहिँ भन्दिनँ है। 30 वर्षमा मेरो रेगुलेटरले धेरै राम्रो काम गरेको छ, त्यही भएर आज वित्तीय क्षेत्र यहाँ पुगेको छौँ। आउने 30 वर्षमा पनि उहाँहरूले धेरै राम्रो काम गर्नुहुन्छ होला। म इक्जाम्पल दिन्छु, नाबिल ब्याङ्क जब नाबिल नेपाल अरब ब्याङ्क भनेर एउटा लाइसेन्स दियो, त्यो एउटा लाइसेन्स राष्ट्र ब्याङ्कले नै दिएको हो। त्यो बेलामा अधिकांश नेपालीले अब डुवा आयो नेपालीको पैसा, प्राइभेट सेक्टरले ब्याङ्क चलाउने, प्राइभेट सेक्टरले त पैसा लिएर भाग्छन् यिनीहरू, यो त खत्तम गर्यो राष्ट्र ब्याङ्कले, कस्तो हो यो रणनीति भनेर भनेको थियो। त्यो बेलामा बुझेको थिएनौँ हामीले, तर राष्ट्र ब्याङ्कले त बुझेको थियो नि। त्यो कारणले आज 27वटा ब्याङ्क छ, कतिवटा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी छ, हरेक नेपालीको एउटा नभए 2-3वटा खाता छ, फाइनेन्सियल इन्क्लुजन देशको कुना काप्चामा पुगिसकेको छ। त्यो रणनीति ठिक छैन भनेर हामीले त्यही बेलामा याक्दिया भएदेखि आज त हुँदैन थियो होला। अब आज चाहिँ डिमान्ड छैन, यसरी तपाईँहरूले इन्भेस्ट गरिराख्नु भएको छ, के हो यो होइन, यो पागलपन भनेर भन्नुभयो भनेदेखि मैले बुझेको छैन होला त्यो रणनीति के हो, तर मलाई विश्वास छ रणनीति छ र त्यो कार्यान्वयन हुन्छ र आउने दिनहरूमा वी विल बी एनर्जी सेल्फ सफिसियन्ट कन्ट्री। आजको दिनमा नि केही हाइड्रो पावर कम्पनीहरू ब्याङ्कहरूको ब्ल्याक लिस्टमा परेको छ, लोन टाइमली पेमेन्ट नगर्न नसक्ने। अब यो अब 2-4 महिना 1-1.5 वर्षको अरू बढ्नेवाला देखिन्छ। यसमा अब रेगुलेटरले गर्ने काम, गभर्मेन्ट नेपाल गर्ने काम गर्ला, ब्याङ्कले आफ्नो सेक्युरिटी सेल्फ रूपमा आफूले के तयारी, त्यस्तो केही तयारी जस्तो लाग्छ मलाई। डेफिनेटली गरेको छौँ। हामीले हेर्ने भनेको दुई चिज हो, एउटा नियतमा खोट, एउटा चाहिँ एक्चुअली होइन विलिङनेस टु पे एन्ड इनएबिलिटी टु पे भनेर चाहिँ। अब इनएबिलिटी टु पे कोभिडले गरेर हुनसक्छ, प्रोजेक्ट डिले भए हुनसक्छ, त्यसमा रिस्ट्रक्चरिङ, इन्ट्रेस्ट क्यापिटलाइजेसन, रिस्केड्युलिङ त्यो ब्याङ्कले गरिरहेको छ। किनभने अब साइटमा कामै हुन सकेन कोभिडले गरेर, लकडाउनले गरेर भनेदेखि त्यो त्यसको टाइम त बढाउने हुनै छ। तर अब नियतमा खोट छ कि होइन ओभर इन्भोइसिङ गरियो, होइन कस्ट ओभररन गरियो, सक्दाखेरि पनि काम नगरेर त्यसै बस्यो भनेदेखि चाहिँ अब त्यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ। तर मैले अघि भने नि अरू व्यवसाय जस्तो होइन ल तपाईँलाई चाहिँ बन्द गरेर ब्ल्याकलिस्ट गरेर हामी मर्गेज गरेर के अरे अक्सन गरेर चाहिँ उठाउँछु भन्ने ठाउँ छैन भनेपछि कसरी हुन्छ होइन। त्यो नियतमा खोट भए पनि त्यो नियतलाई चाहिँ सही ठाउँमा लिएर आएर अगाडि बढौँ भनेर हामी त्यतातिर नै लागिरहेको छौँ होइन। र आजसम्म पनि मलाई लाग्दैन कोही पनि हाइड्रो प्रड्युसरले चाहिँ यस्तो नियतमा खोट देखायो कि अब चाहिँ भागेर नै जान्छु भन्ने किसिमको छैन कि सकेसम्म हामी चलाउँ न त। किनभने मैले अघि भने नि डिले होला तर पैसा त आउँछ यत्रो इन्भेस्टमेन्ट गरिसकेपछि। र अहिले नेपालमै अनुभव पनि बनिरहेछ। हामी अरुण 3 मा भएको भएर म 2-3 चोटि अरुण 3 को प्रोजेक्ट साइटमा पुगिसकेको छु। इट इज अ फ्याबुलस प्रोजेक्ट। नेपालमा यो अरुण 3 पहिले नै आएको भएदेखि हामी जहिले पनि भुटानको इक्जाम्पल दिन्थ्यौँ। भुटानभन्दा 20 गुणा ठुलो हाम्रो हाइड्रो पोटेन्सियल भइसक्थ्यो होला। तर त्यो बेलामा 80s मा अरुण 3 आएन, नआएको भएर हाम्रो चाहिँ 20-30 वर्षले पुरा यो सुपर प्रोजेक्टहरूको डेभलपमेन्ट कम पछाडि हट्यो। तर अहिले अरुण 3 आइसकेको छ। अरुण 3 आइसकेपछि मलाई लाग्छ संसारको पनि इन्टरनेसनल कम्युनिटीको पनि नेपालले ठुलो प्रोजेक्ट गर्नु सक्छ भन्ने क्षमता छ भन्ने त्यो एउटा विश्वास बढ्छ। त्यससँग अरू ठुलो प्रोजेक्टहरू पनि आउला। तर यो सबै जुन प्रोडक्सनको हो, एउटा भारतको मार्केटको एक्सेस चाहियो, अर्को बङ्गलादेशको मार्केटको एक्सेस चाहियो। यो चाहिँ फेरि प्राइभेट सेक्टर र ब्याङ्कले गर्नु सक्दैन। यसमा चाहिँ नेपाल सरकारको चाहिँ होइन दिन रात काम गरेर यो एक्सेसहरू दिलाउनु पर्यो। यो एक्सेस आइसकेपछि हाम्रो त सेक्टर नै अर्को हुन्छ। एकचोटि बङ्गलादेश एक्सेस गर्नु सक्यो भनेदेखि चाहिँ त अहिले जति छ त्योभन्दा दोब्बर भयो भने पनि पुग्दैन। त्यति उनीहरूलाई पावर चाहिन्छ। यो फेरि क्लिन पावर हो, उनीहरूको अहिले जुन पावर चलाइराख्नु भएको छ त्योभन्दा सस्तो पावर हो। त्यही भएर कुनै काम गभर्मेन्टले गर्नुपर्छ, कुनै काम वित्तीय क्षेत्रले गर्नुपर्छ, कुनै काम पावर डेभलपरले गर्नुसक्छ। जुन बेला चाहिँ हामीले एउटाले अर्कोलाई दोष दिन लाग्छ, जस्तै अघि मैले चाहिँ होइन हाम्रो रणनीति छैन भने नेपाल सरकारले दोष दिन लाग्यो, पावर प्रड्युसरले पैसै दिँदैन भनेर ब्याङ्कले दोष दिन लाग्यो। हामी सँगसँगै काम गरेनौँ भने केही पनि हुँदैन। तर सँगसँगै काम गऱ्यो भने कसले पनि रोक्न सक्दैन। त्यो चाहिँ मेरो विश्वास छ। यहाँले नियतमा खोटको कुरा गर्नु, त्यसमा ब्याङ्किङ सेक्टरलाई पनि
ब्याङ्किङ सेक्टरबाट उठ्ने एउटा नेगेटिभ पोजिसन के हो भने ब्याङ्कले लगानी गर्छ होइन, ब्याङ्किङ सेक्टरका मान्छेहरू र डेभलपरहरू केही चाहिँ डाटाबाटाहरू मिलाउने गर्छन्, त्यसबाट उनीहरूले मेनिपुलेट गरेर प्रोजेक्ट कस्ट बढाउने, टाइमली नसक्ने भन्ने कुराहरू पनि त्यहाँबाट आउँछ। त्यसले गर्दाखेरि पनि हाइड्रो पावरको डिले, टाइमली नसक्ने, कस्ट नसक्ने भन्ने आरोप एक खालको आउँछ। यसलाई कसरी हेर्नु? यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन ब्याङ्कमा म काम गर्थेँ या जुन ब्याङ्क मैले लिड गरेको थिएँ त्यस्तो चाहिँ हामीले चाहिँ कहिले पनि गरेको छैनौँ। अघि मैले भने जुन चाहिँ क्षमताको कुरा छ मेरो टिमको, त्यो क्षमताले यस्तो कुरा नहोस् भनेर हामी हेर्छौँ र जुन प्रोजेक्ट्स हामी कहाँ लिएर आउँछन् त्यस्तो गर्छु भनेर लिएर आएको आजसम्म चाहिँ म खासै छैन। त्यो हुँदैन भन्नु पनि सक्दिनँ, हुन्छ भइरहेको छ भन्नु पनि सक्दिनँ। मैले गरेको छैन, मेरो टिमले गरेको छैन र जुन संस्थामा म हुन्छु त्यसले चाहिँ गरेको छैनौँ होइन। कस्टको कुराहरू लियोस्, प्रोजेक्टको कुराहरू लियोस्, एक्सटर्नल इन्जिनियर्स, एक्सटर्नल रिभ्युअरहरूको कुराहरू लियोस्। त्यही भएर अघि मैले भने ब्याङ्कहरूले कसले लिड गरिरहेछ भनेर हेर्छन्। पहिला त्यो हेर्दैन थियो होला, सबै दौडिन्थ्यो होला। अहिले चाहिँ कुन कसले लिड गरिरहेछ र कतिचोटि चाहिँ ब्याङ्कहरूले त्यो ब्याङ्कलाई लिडमा ल्याउनुहोस् न प्रोजेक्टमा अनि हामी आउँछौँ भनेर भन्नुहुन्छ। किनभनेदेखि त्यो ब्याङ्कको क्षमता छ, त्यो किन पैसा चेक दिनु मात्र होइन। हाउडो भनेको त लङ टर्म प्रोजेक्ट हो, यो चाहिँ एउटा होइन बसेर डिनर खाने कुरा होइन, बिहा गर्ने कुरा हो यो चाहिँ। त्यो भएर चाहिँ इट इज लङ टर्म प्रोजेक्ट। त्यही भएर त्यस्तो भइरहेको छैन पनि भन्दिनँ, छ पनि भन्दिनँ। यति चाहिँ म ठोकेर भन्छु कि मैले चाहिँ गरेको छैन, मेरो संस्थाले गरेको छैन, मेरो टिमले चाहिँ गरेको छैन। जस्तो अब रेगुलेटरले नेपाल गभर्मेन्टले नेसनल ब्याङ्किङ कमिसनको कुरा पोलिसी खालको बनाइरहेछ। अब ब्याङ्कहरूले पनि बजारको चिन्ता गर्ने बेला भयो कि भयो? डेफिनेटली भएको छ र हामीले हाम्रो चिन्ताहरू सम्बन्धित ठाउँमा हेरेर भरि नै रहेको छौँ कि डिमान्ड सिमुलेसन हुनु पऱ्यो या मार्केट एक्सेस दिलाउनु पऱ्यो। किनभनेदेखि नत्र भनेदेखि हामीले के गर्ने? यो 5 तारे होटल, ठुल्ठुलो भनेको 5 तारे होटल, एउटा 5 तारे होटललाई हामीले प्रोभाइड गर्नलाई हामीलाई केही पनि हुँदैन। ब्याङ्कको ब्यालेन्स सिटहरू यत्रो भइसकेको छ कि हामीले त्यो ब्यालेन्स सिटमा डेन्ट हुँदैन। तर एउटा हाइड्रो प्रोजेक्ट, मिडियम लेभल हाइड्रो प्रोजेक्टलाई पनि प्रोभाइड गर्नु पऱ्यो भनेदेखि चाहिँ ब्याङ्कको ब्यालेन्स सिटमा त्यसको इम्प्याक्ट हामी देखिहाल्छौँ। त्यो नदेख्नलाई डिमान्ड स्टिमुलेसन गर्नु पऱ्यो। फेरि यो होइन कि कार्पेट हो जर्मनीले किनेन बेलायतमा बेचौँ न, बेलायतले किनेन अस्ट्रेलियातिर लगाउन भन्ने होइन। एउटा पर्चेस छ एनइएले त्यो बेलासम्म अनर गर्न सक्छ जबसम्म उहाँहरूले पावर बेच्नु सक्नुहुन्छ र उहाँहरूको आम्दानी हुन्छ। नत्र त नेपाल सरकारले एनइएलाई ल यो पावर प्रोजेक्टलाई पैसा तिर भनेर पैसा बजेटमै रेड लाइनमा तोकेर दिनु पऱ्यो। त्यो सिचुएसन नआओस् भनेर चाहिँ डिमान्ड स्टिमुलेसन। फेरि डिमान्ड स्टिमुलेसन भनेको लाइटको स्विच जस्तो अन गर्ने बित्तिकै अन होइन, त्यसको टाइम लाग्छ। आज हामी सुरु गऱ्यौँ भनेदेखि त्यसको पहिलो प्रभाव हामीले 18 महिनापछि देख्छौँ अर्लिएस्ट, न त 2 वर्ष, 2.5 3 वर्ष लाग्छ त्यो डिमान्ड स्टिमुलेसनको हुनलाई होइन। तर सुरुवात त गर्नु पऱ्यो नि काहीँ। र त्यही भएर मैले अघि भने एउटा रणनीति भनेको छ होला, भनिसकेको छ होला या बनाइसकेको होला, एउटा डकुमेन्टेसन गरेर एउटा आफ्नै रणनीति के ब्याङ्कहरूको बिचमा छलफल भएको छ होइन। डेफिनेटली एनबिएमै पनि हुन्छ। हामीले एनबिएको एनबिएमा हुन्छ, एनबिएको थ्रु राष्ट्र ब्याङ्कमा हुन्छ। र हामीले यो हाम्रो कन्सर्नहरू हामीले रेज गरेको छौँ कि अहिले नै 500 मेगावाट फालिरहेको छौँ होइन। अब अहिले त इन्भेस्टको कुरा, डिपोजिटको कुरा, डिपोजिटरको कुरा, ब्याङ्क आफ्नैको कुरा, एब्सोल्युटली सबैको कुरा भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा त यो लेन्डिङ हामीले किन गरिरहेछौँ भने हामीलाई डाइरेक्ट गरिराखेको छ कि यति लेन्डिङ गर भनेर। भनेपछि यो गर्नु पनि पर्छ डाइरेक्टेड। किनभनेदेखि नेपालको आर्थिक विकासको लागि हाइड्रो पोटेन्सियल हामीले ट्याप गरेनौँ भनेदेखि त्यो विकास हुन सक्दैन। जुन रफ्तारमा जस्तै भुटान हेरौँ न कहाँ पुगिसकेको छ भनेदेखि नेपाल त्योभन्दा 20 गुणा बढी गर्न सक्छ। त्यही भएर डाइरेक्टेड लेन्डिङ हो। तर त्यो एकता मात्रै हेर्दैन हाम्रो सरकारले कि एकतिर चाहिँ जनताको पैसा लगेर सबै हाइड्रोमा हाल, अनि उतातिर चाहिँ त्यो हाइड्रो निस्केको हाइड्रो बेच्नु नसक्ने वातावरण बनाउनु त हाम्रो सरकारले गर्दैन भन्ने म त ढुक्क छु। किनभने त्यस्तो गर्ने भनेदेखि द्याट इज मायोपिक भिजन होइन। त्यो भिजनले चाहिँ हामी यहाँ पुगेको हुने थिएनौँ होला। त्यही भएर त्यो डिमान्ड स्टिमुलेसनको पनि विचार भइरहेको होला। अर्थमन्त्रीज्यूसँग पनि होइन, इलेक्ट्रिक भेहिकलको कुरा गर्नुहुन्छ उहाँहरू होइन, कसरी डोमेस्टिक डिमान्डलाई स्टिमुलेट गर्ने कुरा गर्नुहुन्छ। र भेरी इजी छ, एभ्रिथिङ इज इम्पोर्टेन्ट। इम्पोर्ट रोकिदिनुहोस्, डिमान्ड स्टिमुलेसन त्यसै पनि हुन्छ। जस्तै ग्यास, मैले घरमा ग्यासमा पकाइरहेको छु भनेदेखि ग्यासको भाउ बढाउनु, तर कहिले बढाउनु भनेदेखि जब चाहिँ इलेक्ट्रिसिटीको भाउ घटाएर इन्डक्सन कुकर गर्दाखेरि चाहिँ मेरो घर नहेर्नुहोस् के, जसले चाहिँ एउटा ग्यास सिलिन्डर किनेर मैले यति महिनासम्म मेरो परिवार पाल्छु भनेर र मलाई त्यो एक ग्यास सिलिन्डरको यति पैसा पर्छ भन्ने मान्छेले चाहिँ यो ग्यास सिलिन्डरको सट्टामा तिमीले यो इन्डक्सन चुलो चलायो भनेदेखि जति अहिले खर्च गरिरहेको छौ त्यसभन्दा 75% मात्रै लाग्छ है तिमीलाई चाहिँ आफ्नो परिवारलाई 2-3 साग खाना पकाउनुलाई भनेपछि अनि नेपाली जनताले ग्यास फाल बिजुली चला भन्छ।
नत्र अरू त यो बकबक गर्ने भाषण मात्रै हो। जबसम्म खल्तीमा प्रभाव पर्दैन नेपाली जनताको, उसले चाहिँ इलेक्ट्रिक डिमान्ड स्टिमुलेसन गरौँ, मेरो हाइड्रोलाई बचाउँ, नेपाललाई गरौँ भनेर ऊ गर्दैन। उसको त आफ्नो आर्थिक समस्या छ। मेरो ग्यास सिलिन्डरमा ग्यासमा पकाएँ भनेदेखि यति चल्छ, यति पैसा पर्छ मलाई, ल यो बिजुलीमा चलाएँ भने कति पर्छ, ए ल यति मैले बचाउने रहेछौँ भनेदेखि उसले ग्यास किन किन्ने, ग्यास स्यास फाल्दै ल अब त म त बिजुलीमै पकाउँछु भनेर ऊ बिजुलीतिरै लाग्छ। पहिला त हामी बिजुली किन चलाउँदैन थियो, 18 घन्टा त बिजुली नै आउँदैन थियो। अनि त्यो के त्यो जाडो महिनामा हामी खानै नखाने भनेर नेपाली जनताले भन्थ्यो। अब त 24 घन्टामा आएर चाहिँ अब त 32 घन्टाको बिजुली बनाइसकेका छौँ हामीले। गाउँमा धेरै ठाउँमा हाम्रो तार पनि तानिसकेको छौँ, बिजुली पुगिसकेको छ। बिजुली नपुगेको गाउँ कम छ, बिजुली पुगिसकेको छ। तर अब त्यो बिजुलीलाई चाहिँ सिर्फ त्यो बत्ती एउटा घरमा बाल्ने अनि सुत्ने बेलामा बन्द गर्ने मात्रै होइन, अरू प्रयोग कसरी गर्ने त होइन। त्यो अरू चिज जुन चाहिँ हामीले होइन दाउराबाट गरिरह, स्याउलाबाट गरिरह होला, गुइठाबाट गरिरह होला, ग्यासबाट केरोसिनबाट गरिरह होला, त्यो सबैलाई निकालेर, किनभने त्यो कुनै पनि हामी कहाँ बन्दैन, सबै इम्पोर्ट हुने हो। हामी कहाँ के भन्छ, बिजुली भन्छ। त्यो बिजुलीबाट चाहिँ होइन डाँडा काँडा हामी अब उज्यालो बनाइदिउँ न त हाम्रै बिजुलीबाट। राष्ट्र ब्याङ्कको नि एउटा पोलिसी छ, ब्याङ्कले यो लेभलसम्म हाइड्रोमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने। एकातिर हाम्रो मार्केटको सेचुरेसन हामी देखिरहेको छौँ, पोलिसी बन्ला र यो सिनारियोमा अब ब्याङ्कले अबको लगानी कसरी विविधीकरण गर्ने, कसरी जाने, ब्याङ्कको आफ्नै रणनीति अब राष्ट्रको पोलिसी एउटा छ, त्यो पोलिसीभित्र रहेर अब कसरी जाने ब्याङ्कले इन्डस्ट्री सेक्टरको लगानी गरेर। हामीले हेर्दाखेरि चाहिँ जति हाम्रो राष्ट्र ब्याङ्कले भनेको छ त्यो जसरी हुन्छ हामी त्यहाँ पुग्ने प्रयासमा चाहिँ हामी लम्किनै रहेको छौँ। तर प्रोजेक्टहरू हेर्दाखेरि सबै प्रोजेक्टमा त्यसरी नै गर्ने भन्ने छैन। प्रोजेक्ट हेर्दाखेरि हामीले प्रमोटर हेर्छौँ, प्रमोटरको वेयरविथआउट। किनभने हाइड्रो प्रोजेक्ट गर्छु तर होइन मेरो क्षमता आर्थिक क्षमता छैन भने त्यसलाई चाहिँ हामीले त्यसरी पोजिटिभली हेर्दैनौँ। आर्थिक सँगसँगै टेक्निकल क्षमता हेर्छौँ, उहाँहरूको टिममा कतिजना टेक्निकली साउन्ड छ, किनभने बनाउने त उहाँहरूले हो। उहाँहरूलाई पनि सप्लायर यो त्योले होइन एकदम भ्रममा राखेर अगाडि बढ्नु सक्छ कि सक्दैन, त्यो क्षमता कस्तो हो। तेस्रो हामीले हेर्ने भनेको चाहिँ त्यो प्रोजेक्ट जहाँ छ त्यसमा कति किलोमिटर बाटो बनाउनुपर्छ र कति किलोमिटर तार तान्नुपर्छ। त्यो जति कम भयो त्यति हाम्रो चासो बढ्दै जान्छ होइन। अब 10औं किलोमिटर बाटो बनाउनु पर्ने, 100औं किलोमिटर लाइन तान्नुपर्ने भनेदेखि हाम्रो त्यो इन्ट्रेस्ट हुँदैन त्यसमा होइन। त छोटो बाटो होस्, छोटो लाइन तान्नु परोस् मेन ग्रिडमा जानलाई, अनि हाम्रो इन्ट्रेस्ट बढ्छ। गभर्मेन्टको सपोर्ट त सबै प्रोजेक्टमा भइहाल्छ, तर त्यो सपोर्ट हुँदै पनि अब जस्तै गभर्मेन्टले बनाइदिन्छु भनेर त सबै एनइएले त भनेकै छ पावर ट्रान्समिसन उहाँहरूको पनि क्षमतामा होइन जति सक्नुहुन्छ उहाँहरूले गरि नै राख्नु भएको छ। तर अब कतिवटा प्रोजेक्टलाई कसरी गर्ने प्रायोरिटी उहाँहरूको पनि आफ्नै ऊ होला। त्यो कारणले गर्दाखेरि हामीले हेर्ने चाहिँ छोटो बाटो छोटो तार होस् होइन। र त्यो सँगसँगै हामीले हेर्ने भनेको चाहिँ त्यहाँको लोकल कम्युनिटी, त्यो कम्युनिटी कति पोजिटिभ छ त। किनभने हाइड्रो भनेको चाहिँ इट्स अ लङ टर्म, त्यो कम्युनिटीले सपोर्ट गरेकै हुनुपर्छ। कम्युनिटीको एडभर्स उसमा गएर चाहिँ हाइड्रो बनाउँछु भनेर त्यो सफल कहिले पनि हुँदैन। त्यो कम्युनिटी पनि एकदम होइन सकारात्मक छ, आओस् यो प्रोजेक्ट हामीलाई राम्रो हुन्छ भनेर त्यो ऊ छ भनेदेखि डेफिनेटली त्यो सोसाइटीको पनि हेर्छौँ। र फाइनली हेर्ने भनेको क्लाइमेट इम्प्याक्ट हो। हामीले चाहिँ अब हेर्नु अलि बढी किसिमले चाहिँ हेरिरहेछौँ कि यसले गरेर हाम्रो इन्भाइरोमेन्टलाई कति इम्प्याक्ट पर्छ। जति कम इम्प्याक्ट पर्यो त्यति राम्रो लाग्छ हामीलाई चाहिँ। त्यही भएर हाई ड्याम प्रोजेक्टहरू छैन त्यो ठिकै छ, हाई ड्यामले त पुरा इनन्डेसन गर्छ एन्ड अल द्याट। तर रन अफ द रिभरमा पनि होइन खोला नै डाइभर्ट भएर चाहिँ त्यसले कति ऊ गर्छ, कति खोलामा ओल्ड रिभरमा कति रन गरिरहन्छ, त्यो क्लाइमेट र उहरू पनि हेर्छौँ हामी। यो सबै चिज हेरेर र विश्वास, मैले अघि पनि भने म अन्तिममा पनि यही भन्छु, अटल विश्वास हाम्रो चाहिँ हाम्रो राष्ट्र ब्याङ्क, हाम्रो अर्थ मन्त्रालय, हाम्रो नेसनल प्लानिङ कमिसनमा छ कि उहाँहरूको रणनीति बनाइराख्नु भएको छ कि बनाइसक्नु भएको छ र उहाँ त्यो कार्यान्वयन भइरहेको छ र त्यो डिमान्ड स्टिमुलेसन हुन्छ नै। यो सिर्फ बङ्गलादेशमा एक्सपोर्ट गरेर मात्रै हाम्रो हुन्छ या इन्डियामा मात्रै त्यो पनि गर्नुपर्छ। बङ्गलादेश एक्सपोर्ट, इन्डिया एक्सपोर्ट गर्नुपर्छ, त्यो सँगसँगै हाम्रो इन्टरनल डिमान्ड स्टिमुलेसन हुन्छ। यो पुरा प्याकेजको एउटा रणनीति बनिसक्यो होला या बन्दै होला, त्यो हाम्रो पर्भ्यूमा पर्दैन। र त्यो रणनीतिको अनुसार चाहिँ उहाँले यो प्रोडक्सन क्यापासिटी यसरी बढाइराख्नु भएको छ, हामी त्यसमा फेसिलिटेट गरिरहेछौँ। र आउने दिनहरूमा चाहिँ मेरो एउटा सपना चाहिँ के छ भने नेपालीले यो दिन हो कि रात हो भनेर थाहा नै नहोस्। पहाडमा बसेको होस्, हिमालमा बसेको होस्, तराईमा बसेको होस्, यति झलझल उज्यालो होस्, हाम्रै पानीको बिजुलीले गरेर चाहिँ दिन होस् या रात होस्, नेपालीको जिन्दगी चाहिँ जहिले पनि चलिरहेको होस्। महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार।